माननीय श्री सपनाराज भण्डारी सम्माननीय सभामुखज्यू विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रमा अवस्थित सातौँ शताब्दीमा निर्मित नेपाली वास्तुकलाको गौरवपूर्ण इतिहास बोकेको काष्ठमण्डप 2072 साल वैशाख 12 गतेको महाभूकम्पले पूर्ण रूपमा क्षति भएको थियो। हाल यसको पुनर्निर्माण सम्पन्न भइसकेको र 2078 चैत्र 22 गते नै पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूद्वारा उद्घाटन समेत भइसकेको छ र पनि अहिलेसम्म आम सर्वसाधारणका लागि मन्दिर प्रवेश खुला गरिएको छैन। मन्दिरमा ताला लगाइएको छ। यसो हुँदा आम जनताले काष्ठमण्डप प्रवेश गर्न पाएका छैनन्। सम्माननीय सभामुखज्यू, यसले जनताको धार्मिक आस्थामा आँच आएको हुँदा यथाशीघ्र काष्ठमण्डप खुला गरियोस् भनी म यस गरिमामय सदन मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।